हेलो गाइस, सबैलाई नमस्ते छ। आज फेरि हामी तपाईँहरूमा उपस्थित भइसकेका छौँ नयाँ भिडियोको साथमा। आज पनि हामी प्रिन्स कोट डान्सको अडिसनको लागि गइरहेका छौँ। डान्स च्याम्पियन जुन आइरहेको छ, अब आज अडिसन छ, कलङ्कीमा डाकेको छ। हेरौँ कस्तो हुँदो रहेछ माहौल, हेरौँ है त। र यता हाम्रो प्रिन्स रेडी भइसकेको छ डान्स च्याम्पियनको लागि। रेडी हो नि त, आज कस्तो भयो भने त्यस्तो पर्फर्मेन्स। Let the best of luck. Okay. ल, डान्स च्याम्पियनको अडिसन लिने ठाउँमा हामी आइपुग्यौँ र अब यहाँ हामी अगाडि बढ्दैछौँ। गल्ली बाटो रहेछ, कलङ्कीबाट ओर्लेपछि चट्ट राइट साइड मोडेर अगाडि बढे चाहिँ आउँदो रहेछ। होइन यो नेपाल स्कुल एकाडेमी हेरे यहाँ भइरहेको रहेछ। अनुक्रम जारी छ, अरू पनि आउनुहुन्छ। त्यसपछि केही छिनमा अडिसनको लागि डाकेपछि प्रिन्स जान्छ। प्रिन्स रेडी हो, प्रिन्सको फर्म भर्दै हुनुहुन्छ। फर्म भर्छ डिजिटलमा डिजिटल गर्छ। अनलाइन फर्म भन्नुभयो, हजुरको को लिएर आउनुभएको? यो बाबु नाच्ने हो, कुन डान्स गर्न आउनुभएको छ? हिप हप। कुन ठाउँबाट आउनुभएको? सानेपाबाट। सानेपा, कुन डान्स स्टाइल हो? अब कन्टेम्पोरेरी। कन्टेम्पोरेरी गर्न आउनुभएको? के नर्भस लिनु, खतरा पर्फर्मेन्स दिनुहोस् है त। सबै प्रो प्रो डान्सर छ। नाम के हो भाइको नाम? अभिषेक सेडाई। अभिषेक सेडाई, ल बेस्ट अफ लक है। थ्याङ्क यू। भट्टाभट्टी फर्म भर्दै हुनुहुन्छ। अहिले धेरै त आइसक्नु भएको छैन, बिस्तारै बिस्तारै आउनु आउनुको पनि चाहन्छ। त्यही त गम्भीर इष्ट सर हुनुहुन्छ, आजभोलिको निकै चर्चित कोरियोग्राफर। प्रोग्राम राम्रै हुन्छ जस्तो लागिरहेको छ, किनकि आजभोलि प्रोग्रामको नाममा लुट धन्दा मचाउनेहरू पनि कम्ती छैनन्, तर यो प्रोग्राम त्यस्तो नहोला मेरो विचारमा, राम्रै छ होला। ल भन तिमीहरूको
क्रूको नाम के हो कुन डान्स स्टाइल गर्नुभएको छ होला कुन डान्स स्टाइल गरे पात्र गर्ने है त अडिसनको लागि सबैजना भन्दै हुनुहुन्छ कुन गीतमा हो नानीहरूले ओ बोक्सीको घर ल को कि नम्बर वानमै छ खतरा पर्फर्मेन्स गराइज है त त्यही प्र्याक्टिस गर्दै हुनुहुन्छ यो बहिनीहरू यता नि सबै डान्सर्सहरू नै बसिराख्नु भएको छ सबैजना एकदम एक्साइटेड हुनुहुन्छ नाच्नको लागि सानो सानो बच्चाहरू पनि आउनुभएको छ डान्सर्सहरू बसेर वेटिङ गर्दै हुनुहुन्छ अब केही समयपछि डाक्ने कुरो छ हेरौँ को कसले घर आउनुहुनेछ के हो डान्समा हजुर नै आउनुभएको कि विद्यार्थी लिएर आउनुभयो के हो हजुरहरू कुन गीतमा डान्स गरिसकेको छ हजुर हिपहप अनि बाबुले केमा गरे नि ए ल लियो कङ्ग्रेचुलेसन अडिसन सिलेक्ट भयो कङ्ग्रेचुलेसन सिलेक्ट दुईजना सिलेक्ट भइसकेको अवस्था छ बधाई छ दुवैजनालाई है भेरी गुड ए सबैजना डान्सर्सहरू गोला लगाएर बस्नुभएको छ हेलो कुन डान्स देखाउन खोजिराख्नु भएको छ हजुरहरूले कल्चरल डान्स झ्याउरे हो कि कौडा हो ल बेस्ट अफ लक है कति बेला छ पालो ओके चारैतिर डान्सरै डान्सर हुनुहुन्छ हामी पनि यहाँ छौँ यति बेलासम्म कोही सिलेक्ट भइराख्नु भएको छ भट्टाभट्टी कोही चाहिँ आउट भइराख्नु भएको छ अब केही क्षणमा हामी फेरि नयाँ सिलेक्ट भएकोहरूको पनि भिडियो देखाउँदै जानेछौँ क्रमशः हेर्दै जानु होला त भित्रतिर गयो है ल ल ल आने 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 भवाल भवाल कङ्ग्रेचुलेसन बिहानी सुब्बा भेरी गुड ल
अर्को राउन्ड पनि खतरा गरेको छ है त। ओके सबैजनालाई बधाई छ। सर्वप्रथम त कस्तो लाग्यो सिलेक्ट भएकोमा? ल नेक्स्ट राउन्डको लागि अझै कडा तयार गरेर आउने है त। सिलेक्ट भयो अडिसन भएको छैन, तपाईँ हेर्ने ग्रुपमै आएको हो। ए प्र्याक्टिस चलिरहेको छ है। ल ग्रुप पनि खतै छ। ए सबैजना डान्सरहरू आइराख्नु भएको छ, माल एकदम तातेको छ, एकदम कोही सिलेक्ट भएर आइराख्नु भएको छ भने कति कसैको आउट भइराख्नु भएको छ। त्यो कन्टिन्यू चलिरहेको छ अडिसन, हेर्दै जानुहोस् है त। कोही प्र्याक्टिस गर्दै हुनुहुन्छ? ए भाइहरू कहाँदेखि आउनुभएको? दमौलीबाट हो। दुई भाइ नै सोलो हो कि डुएट? सोलो पर्फर्मेन्स कुन स्टाइल गर्नुभएको छ? अल स्टाइल उहाँहरू पनि हो। ए म पनि हो। ल बेस्ट अफ लक है सबैजना। सिलेक्ट भएको हो ल, बधाई छ सबैलाई। के डान्स देखाउनु भएको छ? सेलो जे होस् नेपाली कल्चरल डान्सले पनि ठाउँ पाउँछ, जे होस् रियालिटी सोमा होइन। ल ल अगाडि लिएर जानुहोस् है त। कङ्ग्रेचुलेसन। सिलेक्ट भएको ल हाम्रोबाट गएको ल हाम्रोबाट गएको जति थियो सबैजना सिलेक्ट भयो, खुसीको कुरा। भेरी गुड, कङ्ग्रेचुलेसन। ल कङ्ग्रेचुलेसन तिनैजनालाई। ल अब अर्को राउन्डको लागि के गर्छ होला त? ल ओके गाइस, सबलाई धेरै धेरै धन्यवाद छ जसले यहाँसम्म हेर्नुभयो। आशा छ तपाईँहरूलाई आजको यो एपिसोड पक्कै पनि मन पऱ्यो होला। फेरि पनि आगामी दिनमा नयाँ नयाँ यस्तै खालका भिडियोहरू यस्तै भ्लगहरू यहाँहरूमा लिएर आउने नै छु। आजलाई सबलाई धन्यवाद छ जसले यहाँसम्म हेर्नुभयो, र अन्त्यमा मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। धन्यवाद। नमस्ते।